वचन सुन्छौँ। एउटा दुईटा बाइबल भर्स गाउँछौँ इङ्ग्लिस र नेपालीमा, अनि त्यहाँबाट हवस्। सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। आज विगतको दिनमा हाम्रो ब्रदरले यसरी मलाई सूचना गर्नुभएको थियो कि आज माउन्ट होरेब भन्यो होइन दाजु? माउन्ट होरेब युके ठाउँको नाम त अझै पनि मलाई थाहा भएन, कुन ठाउँको पर्यो? हजुर विलियम्स भन्ने ठाउँ जुन पनि हो, जहाँ माउन्ट होरेब प्रेयर हाउस छ। तपाईहरू जहाँ आज तपाईहरूको आराधना उपासनाको सेवकाई, यसै कारण यस सेवकाईमा तपाईहरू सम्मिलित हुनुभएको छ, जुट्नु भएको छ। अनि म पनि तपाईहरूसँग मिलेर आज प्रभुको सेवा गर्ने यो सौभाग्य मैले पनि पाएँ। प्रभुलाई धन्यवाद होस्। तपाईँ कहाँ परमेश्वरको वचन लिएर म आइरहेको छु, यो त अर्को कुरा हो, तर मुख्य कुरा चाहिँ तपाईहरूसँग जुटेर सँगै तपाईहरूसित मिलेर फेस टु फेस सङ्गति गर्ने एउटा मौका परमेश्वरले दिनुभयो। यो कुराप्रति म पनि प्रभुमा धन्यवादी छु। अब विशेष त परमेश्वरको जुन पनि योजना तपाईँ हामीप्रति छ, परमेश्वरको जुन पनि उद्देश्य तपाईँ हामीप्रति छ, यी दिनहरूमा निश्चय नै हामीले विभिन्न तरिकाले परमेश्वरको वचन हामीले पाइरहेका छौँ। पहिलाका समय हुन्थ्यो, कोही प्रभुको दासलाई दास एक ठाउँबाट अर्को ठाउँमा जानको निम्ति निकै प्रोसेस गर्नुपर्ने हुन्थ्यो। संसारका विभिन्न किसिमका सीमाहरू बाधक थिए, संसारका नियमहरू बाधक थिए, संसारका जति पनि आफ्ना देशका जो पनि कानुनहरू थिए तिनीहरू बाधक थिए। र अहिले चाहिँ हामी बिना बाधा एक दुसरासँग भेट भएर सङ्गति गर्ने मौका पाइरहेका छौँ। यही त बेस्ट होइन? बेस्ट त हामी सँगै एक मनमा भएर सेवा गर्नु नै बेस्ट हो। तर आज हामी किन विवश छौँ भन्दामध्ये यो परिस्थिति यस्तै छ। सरकारले पनि एक ठाउँमा जुट्नको निम्ति यसरी प्रतिबन्ध लगाएको छ। सबै देशमा त यो प्रतिबन्ध रहिरहेको छैन। कति देशहरूमा यो प्रतिबन्ध खोलेर गइसकेको छ। तर हामी जो नेपालमा छौँ, हाम्रो निम्ति चाहिँ अझै पनि यो प्रतिबन्ध नै छ। अनि त्यहाँ पनि सबैजनाहरू खुलेर जुट्न सक्ने वातावरण निश्चय पनि छैन। अनि संसार धेरै ठाउँमा संसार चाहिँ एकदमै कहराइरहेको अवस्था छ। यस अवस्थामा तपाईँ हामीलाई परमेश्वरले एउटा बुद्धि हालिदिनु भयो र हामीले अनलाइनको मार्फतबाट यसरी सङ्गति गर्ने एउटा जमर्को रह्यो र यो जमर्को अनुसार हामीले सेवा गर्न सकिरहेका छौँ। अब सबै ठाउँमा सबै कुना काप्चामा भएका सबै प्रियजनहरूमा को भित्र अन्तर्हृदयमा त यो पस्न सकिरहेको छैन कि हामीले यसरी सङ्गति गर्नु उचित छ भन्ने विषयमा प्रश्न स्टिल उहाँहरूमा विद्यमान छ। उहाँहरूको सोचलाई हामीले गलत भन्दैनौँ। अब एउटा समय आउला, उहाँहरूले पनि आफ्नो तरिकाले सोच्ने बुझ्ने समय आउला। हिजो हामी त्यही किसिमको कुराले बाँधिएका अवस्थामा हामी पनि थियौँ। यसको मतलब यो होइन कि अब हामीले आधुनिकतालाई एकदमै स्थान दिन्छौँ, अब आधुनिक हामी बन्नुपर्छ भन्ने कुरा त होइन। तर आज कसरी परमेश्वरको महिमा हुन सक्दछ र कसरी परमेश्वरको वचन चारैतिर प्रचारित हुन सक्दछ, यो विषयमा तपाईँ हामीले ध्यान दिनुपर्ने विषय हो। र परमेश्वरले यी विकल्पहरू हामीलाई दिनुभएको छ। स्काइपद्वारा, जुमद्वारा, फेसबुकद्वारा अनि यसरी नै अन्य व्हाट्सएपहरूद्वारा, मेसेन्जरद्वारा विभिन्न तरिकाले तपाईँ हामीले एक अर्कामा सङ्गति गरिरहेका छौँ।
कति ठाउँमा फोनद्वारा पनि सङ्गति भइरहेको छ। हामीले फोनद्वारा पनि मैले विगतका दिनमा धेरै विश्वासीहरूले मसँग नेटको सुविधा थिएन, उहाँहरूले बाहिरबाट ती कन्ट्याक्टमा आएका विश्वासीहरूलाई चाहिँ मसँग जोडिदिनुहुन्थ्यो अनि फोनद्वारै उनीहरूलाई वचन सुनाएर उहाँहरूले ग्रहण गर्नुभएका धेरै रेकर्डहरू छन् अनि धेरैले प्रभुलाई पाइरहेका छन्। यो अवस्थामा नहुनुभन्दा कानुमावेश भन्छ संसारमा एउटा चाहिँ उखान। यही कुरा आज तपाईँ हाम्रो बिचमा पनि विद्यमान भइरहेको छ। आज यो कुरा आज हाम्रो बिचमा पनि देखिएको छ। जे होस्, परमेश्वरले दिनुभएको यो सौभाग्य छ। अब थोरै समय बाँकी रहँदाखेरि हामीले एउटा मौका पाइरहेका छौँ। यो समयले सधैँसम्म साथ दिने छैन, तर कहिलेसम्म हामीले समय पाउँदैछौँ तबसम्म हामी होसियार भएर यसरी मनन गरेर उहाँको दिनको प्रतीक्षा हामीले गर्नुपर्छ। त परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। त हामीले बडा आनन्दको साथमा यसरी बाइबल कोरस पनि गाइरहेका छौँ। एउटा समय आउँदैछ, संसारमा वचनको अनिकाल हुने समय आउँदैछ। त्यो समयबाट तपाईँ हामी गुज्रेर जान्छौँ। त्यो समय चाहिँ साह्रै नमिठो समय हुनेछ। अब लाग्छ निकट भविष्यमै त्यो समयको फेस हामीले गर्न गएका छौँ। निकट भविष्यमै हामी त्यस्तो स्थितिबाट गुज्रेर जाँदैछौँ कि एउटा प्रतिकूल परिस्थिति, एउटा जटिल परिस्थिति यहाँनिर आउनेछ। एकछिनमा गर्नु होला, मैले यहाँ यो वाइफाईको नेट तार्छु ल। हजुर, त्यो एउटा समय आउनेछ। परमेश्वरले हामीलाई आज एउटा सहकालको समय पठाउनु भएछ। मैले सुरुकै दिनमा भनिरहेको थिएँ, मिश्रमा पहिला सहकाल आयो, त्यसपछि अनिकाल आयो। त्यो भविष्यवाणी आज पनि पुरा हुन्छ। अहिले वचनको सहकालको समय, यसलाई तपाईँ हामीले लिन सक्यौँ भने भोलि अनिकालको समयमा हामी फेस गर्न सक्नेछौँ। जब अनिकाल हुनेछ, परमेश्वरको वचन सुन्ने कुराको, परमेश्वरको वचनको अनिकाल अनि परमेश्वरको वचन सुन्ने तृष्णाको अनिकाल, दुईवटा किसिमको अनिकाल छ। एउटा कुरा चाहिँ परमेश्वरको वचन मान्छेको बिचमा चाहिँ सक्कली र खाँटी वचन पाइन मुस्किल पर्नेछ। अर्को कुरा चाहिँ परमेश्वरको वचन सुन्ने इच्छाको त्यहाँनिर अकाल हुनेछ। त्यो त लगभग यो अकालको सामना अहिले हामीले गरिरहेका छौँ। मान्छेहरूलाई अब संसारमा परमेश्वरको वचन सुन्नभन्दा अरू कुराहरूतिर उनीहरूको ध्यान बढी गइरहेको छ है। अहिले हामी त्यस्ता ठाउँहरूमा हामी प्रवेश गर्नु परिरहेको छ कि फेसबुकहरूमा पस्दैछौँ, युट्युबहरूमा पस्दैछौँ। त्यहाँनिर हामीले प्रचार गरेको वचन मात्रै छैन, त्यहाँ त यताउति तलमाथि अलिकति सार्दा बित्तिकै, स्क्रल गर्दा बित्तिकै त्यहाँनिर हामीले प्रचार गरेको भन्दा धेरै एट्र्याक्टिभ कुराहरू त्यहाँनिर छन्, अग्रिम छन्। अनि त्यो कुरादेखि आँखा बचाएर परमेश्वरको वचनमा मात्रै केन्द्रित गर्नुको निम्ति त्यहाँनिर निश्चय नै समस्या छ। तरै पनि प्रभुमा जन्मेको व्यक्तिले चाहिँ यसै गर्नेछ। जसले प्रभुमा नयाँ जन्म पाएको छ त्यो व्यक्तिले यस्तै किसिमको अभ्यास गर्नेछ र संसारका सब कुरालाई उसले चाहिँ पराजय गर्नेछ अनि प्रभुमा उसले विजयको उत्सव मनाउनेछ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। आज हामीले एउटा खतरा हाम्रो बिचमा फेरि बढेर गएको एउटा कुरा मैले तपाईँलाई सुनाइहालौँ। त्यो खतरा त कुरा के हो भन्दाखेरि, आज हामी स्थानीय मण्डलीमा यसरी सेवा गरिरहेका छौँ र बाहिर पनि अरू यस्ता किसिमको अनलाइन सङ्गतिहरूमा हामी सहभागी भइरहेका छौँ। हामीले अनलाइन सङ्गति सुरु गरिरहेका छौँ। धेरै प्रियजनहरू लाग्छ तपाईँहरू पनि कतिजना यसमा जोडिरहनु भएको छ, सेवा गरिरहनु भएको छ। एकातिर म खुसी हुन्छु किनभने धेरै प्रियजनहरू जोडिरहनु भएको छ, वचनको तृष्णा छ, सबैले वचन सुनिरहनु भएको छ। अर्कोतिर म अलिकति होसियार पनि छु, भोलि गएर ह्याबिट बिग्रिने त होइन विश्वासीहरूको। अनि स्थानीय मण्डलीमा भइरहेको सेवा र स्थानीय मण्डली दिएको वचनलाई तुच्छ ठानिने त होइन। किनभने आफूले मन परे अनुसारको भोलि चाहिँ शिक्षकहरूले जब परमेश्वरको वचन दिनेछन्, फलाना ठाउँमा अनलाइन सङ्गति हुँदैछ, त्यहाँ फलाना प्रकारको दास आइरहेको छ, आज हाम्रो स्थानीय मण्डलीमा भएको सेवाकाईलाई चाहिँ यता म एटेन्ड हुनु, म आज उता एटेन्ड हुनु पऱ्यो भन्ने किसिमको बानी बसेर स्थानीय मण्डलीको सेवाकाईलाई इन्कार गरिने त होइन। यो किसिमको डर चाहिँ मलाई कता लागिरहेको छ र मैले बिचमा सम्झाइरहेको पनि छु।
होशियार प्रियजनहरू स्थानीय मण्डलीको सेवकाईलाई चाहिँ इन्कार नगर्नुहोस् है। शिक्षकहरूको थुप्रो लाउनेछन् अन्तिमको दिनमा भनेर बाइबलले भनेको छ। कतै त्यस्तो काम चाहिँ नहोस् है। अनि आफूले पसल अनुसारका शिक्षकहरू बटुल्ने दिन चाहिँ नआओस् है। सम्बन्धित स्थानीय मण्डलीले कोही प्रभुको दासलाई बोलाएर वचन दिन लगाउँछ, धेरै राम्रो कुरा। जसरी आज मलाई बोलाउनु भएको छ तपाईँहरूले, यो त लोकल मण्डलीको अधीनतामै छ। भोलि गएर अधीनताभन्दा बाहिर कतिजना अहिले यहाँ सङ्गति भइरहेको छ, बाहिर पनि अनलाइन सङ्गति भइरहेको होला। होरेबाट भइरहेको सङ्गतिमा एटेन्ड नभएर बाहिर सङ्गतिमा कतै त एटेन्ड भइरहनु भएको छैन त्यहाँको स्थानीय मण्डलीका विश्वासीहरू। त्यस्तो भइरहेको छ भने यो चाहिँ खतरा हो। अनि यसैबाट चाहिँ विकृति प्रवेश गरेर जान्छ। अनि अन्तिमको दिनमा कानको खुजिलोको कारणले तिनीहरूले शिक्षकको थुप्रो लाउनेछन् भन्ने कुरा चाहिँ वर्तमानमा चाहिँ अब पुरा पनि हुँदैछ। त्यसै कारण यी सबै कुराहरूका फाइदाका बावजुद पनि त्यहाँ आयो भने नेगेटिभ पक्षको विषयमा तपाईँ हामी होसियार हुनु चाहिँ जरुरी छ। ती नेगेटिभ पक्षहरू चाहिँ हाबी नहुन्, यसको विषयमा तपाईँ हामी चाहिँ एकदम जानकार हुनु जरुरी छ। यो एउटा सतर्कताको निम्ति मैले हजुरहरूको सामने राखेको मात्र हो। प्रभुसँग मैले प्रार्थना गरिरहेको थिएँ। स्टिल मैले बिहानसम्म पनि प्रभुको वचन आज माउन्ट होरेबमा भएका विश्वासीहरूको निम्ति के छ भनेर मैले पाइरहेको थिइनँ। मैले प्रभुसित अझै मैले प्रार्थनामै समय बिताएँ। प्रभु के छ सन्देश? मैले त अहिलेसम्म के पनि पाएको छैन। आई एम स्टिल इन जिरो पोजिसन। मैले भनिरहेको थिएँ प्रभुलाई, मसँग भन्ने कुनै वर्डै छैन। तर प्रभुले मेरो आफ्नो पर्सनल पाठतर्फ प्रभुले मेरो ध्यान आकर्षण गर्नुभयो। मेरो आफ्नो पर्सनल पाठ थियो आज प्रकाशको पुस्तक 22 अध्यायबाट, बिहानको पाठ। त्यसबाट थोरै कुराहरू हामी स्टडी गर्नेछौँ। परमेश्वरले जो कुरा हामीलाई देखाइरहनु भएको छ। अनि निश्चय नै हाम्रो आत्मिक जीवनको फिक्री गर्नुहुने परमेश्वरले हाम्रा आवश्यकता पुरा गर्नुहुनेछ। कृपया तपाईँहरूको प्रार्थना छ। तपाईँहरूको प्रार्थनाको लागि धेरै धन्यवादी छु। अनि प्रार्थनाको उत्तरमा प्रभुले जो आफ्नो वचन दिनुहुन्छ निश्चय नै हामी सिचिन सकौँ, हामीले आत्मिक लाभ प्राप्त गर्न सकौँ। कृपया 22 अध्यायमा तपाईँले पाउनुभयो भने 22 अध्याय पल्टाउनुहोस्। 22 अध्याय तपाईँले पाउनुभयो भने यो चाहिँ अन्तिम पुस्तकको अन्तिम अध्याय हो। त्यसमा हामीले 1-2 पदहरू हामी पढ्नेछौँ। 10 देखि लिएर 12 पदसम्म, 10 देखि लिएर 13 पदसम्म तपाईँहरू कसैले पढ्नुहुन्छ या त्यस्तो सहज हुन्छ कि म कसैलाई पढ्न तल लगाउनुपर्छ? कस्तो हुन्छ होला? अनि उनले मलाई भने, यस पुस्तकका भविष्यवाणीका वचनहरूमा छाप नलगाऊ, किनकि समय नजिकै छ। जो अधर्मी छ त्यो अझै अधर्मी होस्, अनि जो अशुद्ध छ त्यो अझै अशुद्ध होस्, अनि जो धर्मी छ वो अझै धर्मी होस्, अनि जो पवित्र छ वो अझै पवित्र होस्। अनि हेर, म चाँडै आउँछु, अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मस्त छ। अल्फा र ओमेगा, सुरु र अन्त, प्रथम र अन्तिम म नै हुँ। थ्याङ्क यू बहिनी। हामीले यो खण्ड पढ्यौँ। सहायताको निम्ति छोटो प्रार्थना गर्नेछौँ। परमेश्वरको दया भएका हुन्, परमेश्वरको अनुग्रह भएका हुन्, परमेश्वर हामीसित बोल्नु भएको होस्। कृपया आउनुहोस्। हाम्रा प्रेमी प्रभु परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ हजुरले दिनुभएको यो अमूल्य समयको लागि। जुन वचन खण्डबाट हामीले यसरी पढेका छौँ प्रभु परमेश्वर, माउन्ट होरेब युकेमा भएको तपाईँको स्थानीय मण्डली अनि त्यहाँ भएका प्रियजनहरू, अगुवा वर्गहरूसँग मिलेर यो तुच्छले पनि सेवा गर्न पाइरहेको छु। तपाईँलाई धन्यवाद होस् प्रभु परमेश्वर पिता। हामी जतिजना यहाँनिर एकत्रित छौँ साथमा, हे प्रभु परमेश्वर पिता, उहाँहरूसँग हामी पनि सहभागी हुन पाएका छौँ। हामी सब परिवार तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु परमेश्वर पिता। अब यो वचन हामीले जो पढेका छौँ प्रकाशको पुस्तक 22 अध्याय यसको 10 देखि 13-14 पदसम्म, प्रभुजी बिन्ती छ तपाईँ हामीसँग बोल्नुहोस्, बात गर्नुहोस्। तपाईँको वचनको प्रकाश प्रकट गर्नुहोस्। तपाईँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ। यसै कारण प्रभु तपाईँले आफ्नो वचन हामीलाई दिनुहोस्। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। यसै कारण प्रभु तपाईँले आफ्नो वचन हामीलाई दिनुहोस्। हामी प्रार्थना बिन्ती गर्छौँ प्रभु परमेश्वर पिता। हे सारा सृष्टिका मालिक, तपाईँको दया अनुग्रह सहायता हामी चाहन्छौँ। तपाईँको महिमा भएका हुन् प्रभु परमेश्वर पिता।
बिन्ती प्रार्थना हामी गर्दछौँ। यो कमजोर दाखलाई जान्नु छ, जो कमजोरता दुर्बलताले भरिएको छ, मेरो निरीयतालाई म स्वीकार गर्दछु। बिन्ती छ प्रभु परमेश्वर पिता, तपाईँ हामीसँग बोल्नुहोस् र हामीलाई जगाउनुहोस् यी अन्तिम दिनमा। हे प्रभुजी, हामी प्रार्थना बिन्ती गर्छौँ, किनभने हामी प्रतिकूल परिस्थितिबाट गुज्रेर गइरहेका छौँ। यसको खास उत्तर आज हामीले चाहन्छौँ अनि यसबाट तपाईँ परमेश्वरले हाम्रो बिचमा चाहनुभएको कुरा पनि हामी चाहन्छौँ कि ती कुराहरू जो रिभिल भइरहेका छैनन् ती कुरा तपाईँले समयमा रिभिल गरिदिनुहोस् प्रभुजी। हामी प्रार्थना बिन्ती गर्छौँ। जे कुरा अझै पनि पर्दाभित्र छन्, बिन्ती छ प्रभु तपाईँले पर्दा उगारिदिनुहोस्। हामी प्रार्थना बिन्ती गर्छौँ, अर्थात् त्यो उगारिएको पर्दाका भित्तामा भएका कुराहरू हामीले देख्न सकौँ, अर्थात् त्यहाँ छिपेका रहस्यहरू हामीले थाहा पाउन सकौँ। हे पिता परमेश्वर, हामी तपाईँसित सहायता माग्दछौँ। हे सारा आकाश पृथ्वीका कर्ता, सारा आकाश पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर, हामी तपाईँलाई हेर्छौँ प्रभुजी। तपाईँलाई हेर्नेहरू कहिल्यै लज्जित हुनु पर्दैन। हे प्रभुजी, तपाईँले माउन्टधरीमा भएका प्रियजनहरू अनि हामी जतिजना यो लाइभ सङ्गतिमा अरू पनि फेसबुकको मार्फतबाट अनि हामी यहाँ जति छौँ सबैजनासँग तपाईँ हामीसँग बात गर्नुहोस्, बोल्नुहोस्। तपाईँले आफ्नो मनसाय व्यक्त गर्नुहोस् प्रभुजी। प्रार्थना बिन्ती हामी गर्छौँ। आवश्यक रेफरेन्स, आवश्यक उदाहरण तपाईँले दिनुहोस् पिताजी, प्रार्थना छ। दयालु र सत्य चाहँदै प्रभु बिन्ती धन्यवादलाई प्रभु यीशु नाममा राख्छौँ। यसलाई सुनेर ग्रहण गर्नुहोस्। आमेन। दाजु कृपया एकचोटि मलाई इन्फर्म गरिदिनुहोस्, मैले कति समय लिन सक्छु अब? 45 मिनट। थ्याङ्क यू दाजु। अब हामी परमेश्वरको वचनमा सिधै अगाडि प्रवेश गरिरहेका छौँ। यहाँनिर पढ्दा बित्तिकै तपाईँ हामीलाई कति कुराहरू ज्ञात भइहाल्यो कि यो बडो अचम्मको पदहरू यहाँनिर लेखिएको छ। यहाँनिर अन्तिमको समय जब अगाडि सबै कुराहरूको कन्क्लुजन भइसकेको अवस्था छ। योभन्दा अगाडिका पाठहरूमा तपाईँले हेर्नुभयो भने सबै कुराको कन्क्लुजन भइसकेको छ, निष्कर्ष अगाडि भइसकेको छ। अनि निष्कर्ष भइसकेपछि अन्तिममा भन्नुपर्ने कुरा भन्ने जस्तै छ यहाँनिर चाहिँ। अब सबै कुराहरूको निष्कर्ष चाहिँ यो हो। उपदेशकले जब उपदेश लेखे त्यतिखेर सबै कुराहरूको धेरै कुराहरूको वर्णन गरे पश्चात उनले सबै कुराको निष्कर्ष त्यतिखेर बताए। त्यो चाहिँ ओल्ड टेस्टामेन्टमा दिएको जुन पनि निष्कर्षको कुरा थियो, नयाँ नियमसम्म पनि त्यो कुरा चाहिँ कार्यकारी छ भने प्रकाशको पुस्तक लेखिसके पश्चात पनि यहाँनिर अन्तिममा चाहिँ एउटा निष्कर्षको कुरा बताइयो। पहिला हामीले उपदेशकको पुस्तकमा त्यहाँनिर एउटा पद हामी पढ्नेछौँ। आउनुहोस् त कृपया। उपदेशकको पुस्तक, त्यहाँनिर सबै कुराहरूको निष्कर्ष चाहिँ यो हो भनेर त्यहाँनिर उपदेशकले यसरी बताएको कुरा हामी त्यहाँनिर देख्दछौँ। वर्ष यहाँनिर कतिलाई पढ्नुहोस् भन्दा हुँदै सबै कुराहरूको निष्कर्ष चाहिँ यो हो कन्क्लुजन। 13 पदलाई पढ्नुहोस् त, 12 अध्यायको 13 पद, सेकेन्ड लास्ट पद। परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो। यहाँनिर भनेको छ लेट अस हियर द कन्क्लुजन अफ द होल म्याटर। सबै कुराहरूको चाहिँ अन्तिममा निष्कर्ष चाहिँ सुन भनेर भन्छ। लेट अस हियर, सुनौ, अन्तिम निष्कर्षलाई सुनौ। द कन्क्लुजन अफ द होल म्याटर, सबै विषयवस्तुको अन्तिम निष्कर्ष के रहेछ? यहाँनिर भनेको छ फियर गड, परमेश्वरसित डराऊ, एन्ड कीप हिज कमान्डमेन्ट्स, उहाँको आज्ञा पालन गर, फर दिस इज द होल ड्युटी अफ म्यान। त्यो मानिसको निम्ति सम्पूर्ण कर्तव्य कर्म चाहिँ यही हो। यत्रो व्यवस्था दियो, यत्रो कुराहरू गरियो, यति धेरै कुराहरू लेखियो, आखिर यति मात्रै रहेछ त निष्कर्ष त? हजुर, निष्कर्ष यति मात्रै। मानिसहरू परमेश्वरको वचन सुन्नको निम्ति एकदमै उनीहरू चाहिँ तयारी नभएको कारणले गर्दा, परमेश्वरको वचन सुनेर पालन गर्ने स्थितिमा उनीहरू नभएको कारणले गर्दा यो स्थिति हामी देख्दछौँ। उनीहरू परमेश्वरको वचन सुनेर पालन गर्ने स्थितिमा उनीहरू चाहिँ थिएनन्। यही कारणले गर्दा व्यवस्थामाथि व्यवस्था थपिँदै गएको हो। व्यवस्था सुरुमा धेरै दिएको थिएन,
जम्मा 10वटा आज्ञा र त्यसमा केही ट्याबरनेकलका नियमहरू मात्रै बताइएका थिए, होइन र? तर पछि गएर हेर्नुहोस् त, अरू कुराहरू थपिँदै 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 गयो। मोसाले पहाडमा जति 40 दिनसम्म जुन व्यवस्था लिएर आएका थिए त्यति मात्रै व्यवस्था थिएन। पछाडि पृथ्वीमा अरू दिन रहँदाखेरि पनि परमेश्वरले विभिन्न समयमा त्यहाँनिर नियमहरू थप्दै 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 बताउँदै बताउँदै लानुभयो। किन थप्नु पर्यो? जब त्यहाँनिर मान्छेको जुन पनि एउटा एक्स्ट्रा प्रवृत्ति जब विकास भएर जान्छ, त्यहाँनिर कन्ट्रोल हेतु त्यहाँनिर कुनै नियमको आवश्यकता पर्छ। जहाँनिर उल्लङ्घन छैन त्यहाँनिर नियमको आवश्यकता पर्दैन। जहाँनिर उल्लङ्घनको सम्भावना हुन्छ त्यहाँनिर नियमको आवश्यकता हुन्छ। जहाँनिर डिसओबिडियन्सको आवश्यकता हुन्छ, के अरे सम्भावना हुन्छ, त्यहाँनिर कमान्डमेन्ट्सको चाहिँ के हुन्छ, आवश्यकता पर्छ। मान्छे जति नै अनज्ञाकारी हुँदै गए त्यति नै त्यहाँमाथि चाहिँ आज्ञाहरू थपिँदै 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 गए। त्यसै कारणले व्यवस्थाको विषयमा नयाँ नियममा आएर चाहिँ प्रभुले के भन्नुहुन्छ भन्दाखेरि, यस्तो यस्तो भनेको छ त व्यवस्थामा भनेर शास्त्री फरिसीहरूले सोद्धाखेरि प्रभुले के भन्नुहुन्छ भन्दाखेरि, यो त तिमीहरूका हृदयको कठोरताको कारणले भनिएको हो, सुरुदेखि त यस्तो थिएन। त्यो चाहिँ पारपाचुके सम्बन्धको विषयलाई लिएर प्रभुले भन्नुभएको कुरा छ, डिभोर्सको विषयलाई लिएर त्यो कुरा त्यहाँनिर बताउनु भएको छ। यद्यपि त्यस विषयमा मात्रै यो कुरा थिएन, यो कुरा अन्य विषयमा पनि के थियो, सम्बन्धित थियो। यसै कारणले हामी यहाँबाट देख्छौँ कि आज्ञा भन्ने कुरा चाहिँ मान्छेको आज्ञा पालन भन्ने कुरा चाहिँ मान्छेको अनज्ञाकारिताको जुन पनि हाबी मान्छेमा भएर गयो अथवा अनज्ञाकारिता मान्छेमा हाबी भएर गयो, त्यसले चाहिँ क्रिएट गरेको चाहिँ विषय हो। अनि जसै आज्ञा आउँछ तसै उल्लङ्घन फेरि बढेर जान्छ, अनि त्यसै पाप बढेर जान्छ। किन भन्दाखेरि आज्ञा दिएपछि पाप बढेर जान्थ्यो भने आज्ञा नदिएको के हुन्थ्यो? नयाँ नियममा रोमीको पत्रीमा लेखेको कुरालाई हामी यसरी बुझ्न सक्छौँ। आज्ञा आयो तब पाप आयो, पाप चाहिँ जाग्यो, मरेको पाप चाहिँ जाग्यो। अरे आज्ञा नआएको भए त पाप जाग्ने नै थिएन त, किन परमेश्वरले आज्ञा दिनुभयो भन्ने कुरा आउँछ। आज्ञा नपाएको त मान्छे सधैँ मरेको मरै हुन्थ्यो नि त। आज्ञा आयो, पाप जाग्यो, अनि आज्ञा उल्लङ्घनका घटनाहरू धेरै बढेर गए। ती सबै कुराहरूको बावजुद पनि कन्ट्रोलिङ चाहिँ भयो। बस व्यवस्थाको उद्देश्य चाहिँ मुख्य रूपमा यति नै थियो, पार पाएर उसलाई स्वर्गको राज्यमा लैजानको निम्ति चाहिँ व्यवस्था थिएन। तर स्वर्गको राज्यमा लैजाने पार पाउने उद्देश्य अर्थात् त्यो प्रबन्ध मानिसहरूको बिचमा सिर्जना गरिन्जेलसम्मको लागि चाहिँ व्यवस्था थियो। त्यसै कारण व्यवस्थालाई चाहिँ यो प्रसङ्गमा आएको कारण एउटा पद मैले तपाईँलाई पढ्न मन लाग्यो। व्यवस्था चाहिँ हामीलाई अनुग्रहसम्म डोर्याउने चाहिँ स्कुल मास्टर भयो, व्यवस्थापक भयो भनेर चाहिँ यहाँनिर यसरी चाहिँ बताइएको छ। गलातीको पत्रीमा हामीले यहाँनिर देख्छौँ, कृपया आउनुहोस् त, सायद 3 अध्यायमा होला, यहाँनिर चाहिँ 25 पदलाई हामी पढ्नेछौँ। गलातीको पुस्तक 3 अध्यायको 25 पद। तर विश्वास आइसकेपछि चाहिँ हामी अब शिक्षकको अधीनतामा छैनौँ। हजुर, शिक्षकको अवस्थामा केमा छैनौँ, हामी अधीनतामा छैनौँ। अनि अगाडि 24 पद पनि कृपया। व्यवस्था चाहिँ हामी विश्वासद्वारा धर्मी खर्यौँ भनेर हामीलाई ख्रिस्टमा ल्याउने हाम्रो शिक्षक भएको छ। हजुर, व्यवस्था चाहिँ हामीलाई ख्रिस्टसम्म डोर्याउनको निम्ति शिक्षक भएको छ, त्यहाँसम्म डोर्याउनको निम्ति थियो। अनि प्रभु येशूसम्म ल्याइ पुर्याएपछि व्यवस्थाले के भन्छ? मान्नुहोस्, व्यवस्थालाई एक्सनको निम्ति पर्सन मान्नुहोस्, हजुरले व्यक्ति मान्नुहोस्, बुझ्नको लागि मात्रै, पर्सन होइन व्यवस्था, तर बुझ्नको लागि एकछिन लागि तपाईँले पर्सन मान्नुहोस्, एउटा व्यक्ति मान्नुहोस्। अनि व्यवस्थालाई सोधियो, व्यवस्था तिमी किन आयौ? उसलाई पर्सन मानेर एकछिन सोधौँ हामीले, व्यवस्था तिमी किन आएको, तिमी आउनुको उद्देश्य के थियो? तब व्यवस्थाले भन्यो, मेरो उद्देश्य चाहिँ ख्रिस्ट येशूसम्म डोर्याउनु थियो। ख्रिस्ट येशू आउनुभयो, मैले मेरो काम पुरा गरेँ, बाई भन्छ त्यसपछि व्यवस्था। मैले मेरो काम पुरा गरेँ, ख्रिस्ट येशूसम्म ल्याइ पुऱ्याइदिएँ, मैले नयाँ नियमको स्थापनासम्म डोर्याउनु मेरो काम थियो। अब त्यसपछि जे गर्छ नयाँ नियमले गर्छ।
त्यसको प्रकाश चाहिँ मैले पुरानो नियममा त दिँदै गर्छु, तर सबै काम र सबै कार्य फिल भन्ने सबै कुरा चाहिँ नयाँ नियममा हुन्छ। अनि नयाँ नियमले सबै कुराहरूको व्यवस्थापन गरिदिन्छ। अब जुन कुरा व्यवस्थाले गर्न सकेको थिएन अब गर्न सक्नेवाला आइपुगेको छ। त्यही नयाँ नियम अर्थात् नयाँ नियमका मध्यस्थकर्ता टेक्स्टेटर हाम्रा प्रभु येशू मसीह हुनुहुन्छ, जसमा यी कुराहरूको स्थापना गरियो अनि जसमा त्यो बार बार आज्ञा दिएर आज्ञा उल्लङ्घन गर्ने, आज्ञा फेरि पालन गर्ने, आज्ञा उल्लङ्घन गर्ने, यस किसिमको त्यो सधैँ तलमाथि भइरहने त्यो किसिमको अवस्थाको अन्त्य गरिन्छ। त्यो अवस्थामा मान्छे रहिरहनु पर्दैन। त्यसै कारणले इजाकेलको पुस्तकमा, एर्मियाको पुस्तकमा हामीले हेऱ्यौँ भने यस किसिमको आशाको भविष्यवाणी त्यतिखेर त्यहाँनिर गरिएको थियो। अलिकति तपाईँले ध्यान दिएर बुझ्ने प्रयास गर्नुपर्छ। ध्यान दिएर बुझ्नु भयो भने मैले गाह्रो कुरा भनिरहेको छैन, बुझ्नको निम्ति सहज हुन्छ नै। यहाँनिर इजाकेलको पुस्तक 36 अध्यायको यसको 26 पद हुनसक्छ। यहाँनिर चाहिँ माफ गर्नु, 26 को 36 हो कि मैले एर्मिया हेर्दै रहेछु, 36 को 26 नि हजुर। कसैले पढिदिनुहुन्छ? 36 अध्यायको 26 हजुर हजुर त्यही हो, हजुर यही हो। अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, हजुर, र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु, नयाँ आत्मा हालिदिनेछु। अनि तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु, र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु, एउटा मासुको हृदय म दिनेछु। यो चाहिँ भविष्यमा परमेश्वरले गर्नुहुने कार्यको जुन पनि विषयमा बताइएको कुरा थियो। यो चाहिँ अनुग्रहमा बचाइएका विश्वासीहरूको लागि, चर्चका बिलिभर्सहरूको लागि अनि पछि बाँच्ने इजरायलीहरूको लागि पनि, अन्तिममा बाँकी रहेको हिस्साको लागि पनि, दुवै थरीको लागि दिइएको वचन थियो यो चाहिँ। यसै कारण त्यहाँनिर एउटा यस्तो किसिमको पर्मानेन्ट एउटा स्थितिको सिर्जना, बुझ्दै हुनुहुन्छ होला मैले भन्न खोजेको कुरा। त्यहाँनिर एउटा पर्मानेन्ट, एउटा दीर्घकालीन, एउटा फिक्स ओबिडियन्ट आज्ञाकारितामा रहन सक्ने एउटा अवस्थाको क्रिएसन, अर्थात् एउटा आज्ञाकारितामा रहन सक्ने एउटा यस्तो किसिमको अवस्था, त्यो चाहिँ फिक्स्ड होस्, त्यो चाहिँ दीर्घकालीन होस्, अनि त्यो चाहिँ फेरि फेरबदल गरिरहनु पर्ने खालको नहोस्, अनि त्यो एउटा चाहिँ जिगज्याग खालको नहोस्, कहिले तल कहिले माथि नहोस्, त्यो एउटा कहिले झर्नुपर्ने कहिले चढ्नुपर्ने खालको नहोस्, एउटा त्यस्तो किसिमको एउटा अवस्थाको सिर्जना होस्। यसै कारणले तपाईँ हामी जति पनि नयाँ जन्म पाएका विश्वासीहरू छौँ, तपाईँ हामी चाहिँ त्यो अवस्थामा आएका छौँ भन्ने कुरालाई हामीले चाहिँ जान्नुपर्छ। प्रकाशको पुस्तक 22 अध्यायमा तपाईँ हामी आयौँ भने त्यहाँनिर केही एउटा कन्डिसनको विषयमा, एउटा त्यस्तो अवस्थाको विषयमा त्यहाँनिर चाहिँ बताइएको छ। त्यहाँनिर विशेष एउटा पदमा हामी चाहिँ हाम्रो ध्यानलाई एउटा पदमा हामी केन्द्रित हुनेछौँ। He that is unjust, जो अधर्मी छ, let him be unjust still, त्यो चाहिँ अझै अधर्मी नै भइरहोस्, कन्टिन्यू, लगातार रूपमा अधर्मी नै भइरहोस्। दोस्रो, and he which is filthy, जो चाहिँ फोहोरी छ, let him be filthy still, त्यो अझै फोहोरी नै भइरहोस्। त्यहाँनिर एउटा कन्टिन्यू भइरहने एउटा अवस्थाको नक्सा हामीले पाउँछौँ। तेस्रो कुरा, एन्ड ही द्याट इज राइचस लेट हिम बी राइचस स्टिल, ऊ जो धर्मी छ ऊ अझै धर्मी नै बनिरहोस्। चौथो कुरा, एन्ड ही द्याट इज होली, जो पवित्र छ लेट हिम बी होली स्टिल, त्यो चाहिँ पवित्र नै बनिरहोस्। यहाँनिर दुईटा क्याटेगोरी छन्, एउटा चाहिँ पापीहरूको क्याटेगोरी, एउटा चाहिँ धर्मीहरूको क्याटेगोरी। पापीहरूको क्याटेगोरीमा चाहिँ अनजस्ट र फिल्दी भन्ने शब्द प्रयोग गरिएको छ, अधर्मी र फोहोरी भन्ने शब्द प्रयोग गरिएको छ भने त धर्मीहरूको क्याटेगोरीमा चाहिँ धर्मी र
पवित्र भन्ने शब्द प्रयोग गरिएको छ है। यहाँनिर यसको बिचमा यी दुईटा क्याटेगोरीलाई त एउटा कुराले छुट्याउँछ, त्यो चाहिँ न्यू बर्न हो, नयाँ जन्म हो। जसले नयाँ जन्म पाएको छ तिनीहरू चाहिँ धर्मी र पवित्रताको गणनामा आउँछ। जसले नयाँ जन्म पाएको छैन तिनीहरू चाहिँ अधर्मी र फोहोरीको गणनामा आउँछ। यो चाहिँ फिजिकल फोहोरी ननुहाउने मान्छेको विषयमा भनेको कुरा होइन। यो नुहाउनुपर्छ त्यो छुट्टै कुरा हो। यहाँनिर फिजिकल विषयको जुन पनि बाहिरी कुराको विषयमा गरिएको वर्णन यो होइन। यो चाहिँ सबै कुराहरूको निष्कर्षमा गरिएको कुरा हो। यसभन्दा पछाडि चाहिँ सबैलाई त्यसको काम अनुसार दिने इनाम मसँग छ भन्ने कुरा चाहिँ त्यसभन्दा अगाडि चाहिँ निष्कर्षको कुरा छ। त्यस पश्चात बाइबललाई चाहिँ लगभग सिल गरिएको छ। योभन्दा अगाडि हामीले त्यहाँनिर हेऱ्यौँ भने हामीले त्यहाँनिर देख्छौँ, यो 10 पदमा हामीले पढ्यौँ भने एन्ड ही सेड अनटु मी, उनले मलाई भने सील नट द सेइङ्स अफ द प्रोफेसी अफ दिस बुक, यो पुस्तकमा भएको भविष्यवाणीलाई तिमीले छाप नलगाऊ। किन छाप नलगाऊ? फर द टाइम इज एट ह्यान्ड, किनभने समय चाहिँ नजिकै छ। समय नजिक भएको कारण छाप नलगाऊ। लामो समय हुन्थ्यो भने छाप लगाउनु पर्थ्यो। दानियललाई के भन्नुभयो परमेश्वरले दानियलको पुस्तक 12 अध्यायमा? दानियल यी कुराहरूको त्यो कुरा नबुझेपछि दानियलले सोधेका थिए परमेश्वर यी सबै कुराहरूको अर्थ के हो? जसले उसलाई दर्शन देखाउन लाउनले सोधिरहेका थिए, दानियल तिमी आफ्नो बाटो लाग, यी कुराहरू अन्तिम समयका निम्ति छाप लगाइएका छन्। तर यहाँ आएर के भनिरहेको छ? यी कुराहरूमा छाप नलगाऊ, किनभने समय नजिकै छ। कतिखेर समय नजिक छ? यूहन्नाले लेख्दै गरेको समयमा नजिक थियो होइन। हामी अलिकति गहिराइमा बुझ्नुपर्छ यहाँनिर। यूहन्नाले लेख्दै गरेको समयदेखि नजिक थियो भने त आज त 2000 वर्ष नागिसक्यो होइन। त्योभन्दा अगाडि यस्ता छोटा पिरियड पनि बितेका छन्। दाउददेखि प्रभु येशू मसीहसम्म लगभग त्यो 1000 वर्ष मात्रै बितेको छ लगभग, त्यत्रो लामो ग्यापिङमा। भनिसकेपछि त्यहाँनिर धेरै पिरियडहरू बितेको कुरा हामी देख्छौँ भने यता प्रभु येशू मसीहदेखि यता त 2000 वर्ष बित्यो। अनि यसलाई अगाडिकोलाई छिटो भनिएन र यसलाई चाहिँ छिटो भनियो किन? होइन। कुरा चाहिँ के हो भन्दा हुँदी यो अगाडिको कुरालाई हेर्नुपर्छ। जब यी सबै कुराहरू भएको देखिन्छन्, प्रकाशको पुस्तकमा भएका यी सबै कुराहरू भएको देखिन्छन्, त्यसपछि छाप नलगाऊ। हुनसक्छ हामी चाहिँ त्यो ठाउँमा अझै पनि आइपुगेका छैनौँ, किनभने हामी स्टिल अझै ऱ्याप्चरमा आइपुगेका छैनौँ। कुनै दिन ऱ्याप्चरको प्रतीक्षा गरेर तपाईँ हामी बसिरहेका छौँ होइन र? हामीले स्वीकारेको शिक्षा यही हो नि। महासङ्कष्ट काल भन्ने कुरा चाहिँ ऱ्याप्चरभन्दा पछाडि सुरु हुन्छ नि। ऱ्याप्चरभन्दा पछाडि जब महासङ्कष्ट काल सुरु हुँदैछ भने यी अगाडिका घटनाक्रम जति धेरै जसो घटनाक्रम चाहिँ महासङ्कष्ट कालमा हुने घटनाक्रमको विषयमा प्रकाशको पुस्तकमा लेखिएको छ। 4 अध्यायदेखि उता अगाडि सबै महासङ्कष्ट कालको समयमा घट्ने घटनाक्रमहरू देख्छौँ हामी प्रकाशको पुस्तकमा। 3 अध्यायको अन्तिमसम्म मण्डली ऱ्याप्चरको सबै कुराहरू चाहिँ कन्क्लुजन भएको कुरा हामी देख्छौँ। जसले जय पाउँछ भनेर त्यहाँनिर चर्चलाई भनिएको छ। जयवन्तताको कुरा त्यतिखेर छ। योभन्दा पछाडि त रहेकाहरू र ती इजरायलीहरूसँग सम्बन्धित कुरा छ। त्यसपछि अनि त्यो अनगिन्ती भिड चाहिँ जो संसारबाट बाँचेर आउँछ, अनि ती इजरायलीहरू जो चाहिँ बाँकी रहेका भागहरू हुन्, तिनीहरूको निम्ति राखिएको समय हो। अब ती कुराहरूको लास्टमा गएर कति कुराहरू चाहिँ के अरे निष्कर्षमा आउँछ। तर 21 र 22 अध्यायमा तपाईँ हामीले पढ्यौँ भने यो अगाडि 20 अध्यायदेखि नै हामीले पढ्यौँ भने, या 19 अध्यायदेखि नै हामीले पढ्यौँ भने 18 अध्यायसम्ममा महासङ्कष्ट कालको कन्क्लुजन गरिन्छ, किनकि बाबेल ढल्छ त्यहाँनिर। 19 अध्यायदेखि लिएर चाहिँ फेरि अगाडिको कुरा चाहिँ रिटर्न आउँछ। कुन कुरा? 3 अध्यायदेखिको कुरालाई तपाईँले एकचोटि फर्केर अब कहाँ पुग्नुहोस्? 19 अध्यायमा पुग्नुहोस्। मण्डलीको कुरा चाहिँ 3 अध्यायदेखि फर्केर कहाँ पुग्यो? 19 अध्यायमा पुग्यो। त्योभन्दा अगाडि अलिकति कुराहरू 17-18 अध्यायमा थोरै कुरा बताइएको छ। तर मण्डलीको कुरा चाहिँ फेरि 3 अध्यायपछि लिएर चाहिँ एकैचोटि 19 अध्यायमा आएर कुरा गरियो। त्यहाँनिर चाहिँ एकैचोटि बेहुलीको कुरा गरिएको छ, अनि त्यहाँनिर चाहिँ विवाहको कुरा गरिएको छ। त्यसको सिरियलिटी हो यो चाहिँ। बिचमा यो अरू घटनाक्रम चाहिँ यूहन्नालाई बताइयो कि के हुन्छ महासङ्कष्ट कालको विषयमा, तर मण्डलीको विषयमा के हुन्छ भन्ने विषयको कुरा चाहिँ
3 अध्यायदेखिको एउटा सिरियल कुरा चाहिँ फेरि 19 पददेखि फेरि 19 अध्यायदेखि कन्टिन्यू हामीले अगाडि लेखेको भेट्टाउँछौँ के हुन्छ भन्ने विषयमा। मण्डली ऱ्याप्चर भइसकेपछि त्यसको पछाडि के हुन्छ? तुमासित विवाह हुन्छ है। विवाहपछि के हुन्छ? यी कुराहरू हेर्दै हेर्दै तपाईँ हामी तल जान्छौँ भनेपछि अब महासङ्घर्ष कालमा घट्ने घटनाक्रमलाई हामीले पर्खेर बस्नु त्यति पर्ने रहेनछ। सबै कुरालाई समेटेर प्रकाशको 22 अध्यायमा लेखेका यी पदहरू रहेछन् भन्ने कुरा हामीले अब बुझ्छौँ। सबै कुरालाई समेटेर भन्दाखेरि प्रभु मसीहको जुन परमेश्वरको जुन पनि आगमनको विषयमा जुन पनि कुरा छ त्यो कुरालाई चाहिँ दुईटै आगमनलाई सँगै समेटेर चाहिँ यहाँनिर लेखिएको रहेछ। महासङ्कष्ट कालको समयलाई चाहिँ बिचमा चाहिँ एकदमै जिरोमा राखेर, जसरी दानियलको सप्ताहको कुरा 69 हप्ता र 70 हप्ताको जुनको बिचको ग्याबिङ 2000 वर्षको लगभग ग्याबिङ आइपुग्यो। त्यहाँ जसरी ग्याप राख्न सकियो भने चलिरहेको समयमा त्यहाँनिर चाहिँ ग्यापलाई हटाएर परमेश्वरले सिधै अगाडि अर्डरलाई प्रभुले प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ। सायद यो कुरा सबैको समाजमा अलि आएन होला है। अब सबै एक खोलेर बताउने टाइम पनि पुग्दैन। ठिकै छ, जतिले बुझ्नु भएको छ ठिकै छ, जतिले बुझ्नु भएको छैन तपाईँलाई म फेरि अगाडि यहाँबाट केही कुरा म बताउँछु। यहाँबाट हामी देख्छौँ कि प्रभु येशू मसीह आउनुहुन्छ। उहाँको आगमनको विषयमा दुईवटा चरणको विषयमा कुरा गरेको छ। एउटा चाहिँ बादलमा आफ्नो जनहरूलाई लिएर जाने चाहिँ अर्थात् ऱ्याप्चरको मण्डलीलाई लिएर जाने कुरा, अर्को कुरा चाहिँ जैतुन डाँडामा आउने कुरा, जो चाहिँ प्रेरितको पुस्तक 1:11 पदमा जसरी उहाँलाई जाँदै गरेको देख्यो त्यसरी नै उहाँ आउनुहुनेछ। जाँदै गर्दा त एक्लै जानुभयो, आउँदाखेरि चाहिँ एक्लै चाहिँ आउनुहुन्न भन्ने कुरा चाहिँ यहुदाको पत्रीमा लेखिएको छ 14 पदमा। उहाँ आफ्नो हजारौँको साथमा आउनुभयो भनेर लेखिएको छ। त्यहाँनिर चाहिँ प्रभु येशू मसीहको फर्म त जसरी जानुभयो त्यसरी आउनुहुन्छ, तरिका त्यो हुन्छ, तर उहाँसित आउनेहरूमा उहाँ एक्लै हुनुहुन्न भन्ने कुरा यहुदाले बताउँछन्। त्यो हजारौँ हुन्छन् उहाँसित आउनेहरू। तिनीहरू को हुन् भन्दाखेरि ऱ्याप्चरमा उठाइएका सन्तहरू हुन्, जो चाहिँ जैतुन पहाडमा प्रभु येशू मसीह आउँदाखेरि उहाँसँगै आउँछन् है। अब त्यसो भने यी दुईटै आगमनलाई प्रभुले चाहिँ एकै ठाउँमा गाँसेर चाहिँ भन्दै हुनुहुन्छ 12 पदमा, बिहोल्ड आई कम क्विकली, हेर म छिटै आउँदैछु, एन्ड माई रिवार्ड इज विथ मी, मेरो इनाम चाहिँ मसँग छ, प्रतिफल मसँग छ, टु गिभ एभ्री म्यान एकोर्डिङ एज हिज वर्क सेल बी, तिनीहरूका काम कस्ता हुनेछन् तिनीहरूको काम अनुसारको प्रतिफल दिनको लागि मेरो इनाम चाहिँ मसँग छ। यो चाहिँ कसले भन्छन्? यो जसले चाहिँ दर्शन दिए, जसलाई प्रभु येशू मसीहले पठाउनु भयो यो दर्शन दिनको लागि, ती स्वर्गदूतलाई यो दर्शन अगाडि दियो। यहाँनिर प्रभु येशू मसीह आफै बोल्नुहुन्छ। त्यसमा 12-13 पदमा हामी रेड लेटरमा लेखेको देख्छौँ, रेड लेटर एडिसन भएको बाइबलमा चाहिँ प्रभु येशू मसीह आफै बोलिरहनु भएको छ यहाँनिर, हेर म छिटै आउँदैछु। योभन्दा अगाडि चाहिँ त्यहाँनिर रिवार्डका कुरा छन्। रिवार्ड चाहिँ दुई क्याटेगोरीमा हामी बाँड्न सक्छौँ। एउटा चाहिँ पापीले पाउने रिवार्ड, अर्को चाहिँ धर्मीले पाउने रिवार्ड। रिवार्ड जहिले पनि पोजिटिभ सेन्समा मात्रै लिँदैन, नेगेटिभ सेन्समा पनि लिएको छ बाइबलमा। संसारमा कसरी लिन्छ, रिवार्डको अर्थ कसरी लगाइन्छ, इङ्ग्लिसका जानकारहरूले चाहिँ यसको बखान गर्नुहुन्छ होला, तर बाइबलमा जसरी बखान गरेको छ म त्यसरी बताउँदैछु। रिवार्ड इनाम भन्ने अर्थमा मात्रै प्रयोग गरेको छैन, दण्ड सजाय भन्ने अर्थमा पनि प्रयोग गरिएको छ। उसलाई दिने प्रतिफल त्यो चाहिँ पोजिटिभ प्रतिफल र नेगेटिभ प्रतिफल, पोजिटिभ अर्थमा र पोजिटिभ सेन्समा, नेगेटिभ सेन्समा, दुवै अर्थमा चाहिँ त्यहाँनिर लेखिएको छ। त्यसै कारण जजमेन्ट भन्ने कुरा पनि दुई अर्थमा लिइन्छ। एउटा चाहिँ इनाम दिने अर्थमा, अर्को चाहिँ दण्ड दिने अर्थमा जजमेन्ट हुन्छ। उसले गरेको कार्य अनुसार दिने प्रतिफल भन्दाखेरि असल कार्यको असल जजमेन्ट हुन्छ, खराब कार्यको चाहिँ त्यही किसिमको जजमेन्ट हुन्छ, उसलाई प्रतिफल दिइन्छ। त्यसो भने धर्मी र फोहोरीले पाउने चाहिँ जुन पनि इनाम र अधर्मी र फोहोरीले पाउने इनाम अनि धर्मी र पवित्रले पाउने इनाम, यी दुईवटा कुराहरू चाहिँ यी दुई थरीका इनामको विषयमा हामी देख्दछौँ। अब यहाँबाट मैले के तपाईँलाई बताउन खोजिरहेको छु भन्दा हुँदै, जब हामीले प्रभु येशू मसीहलाई पाउँछौँ, जब प्रभुमा हामी आउँछौँ, जब हामी परमेश्वरका जन बन्छौँ, हामीले नयाँ जन्म पाउँछौँ, तब हामी चाहिँ दीर्घकालीन रूपमा हामी समाधानमा आइपुगेका हुन्छौँ, हामी परमेश्वरका सन्तान बन्छौँ, पाप गर्न नसक्ने हृदय हामीले पाएका हुन्छौँ। जसको विषयमा चाहिँ बाइबलले के भन्दछ भन्दाखेरि, तीन अध्यायको 9 पद होला, त्यहाँनिर चाहिँ यसरी बताइएको छ, whosoever is born of God doth not commit sin, परमेश्वरबाट जन्मेको जो सुकैले पनि पाप गर्दैन।
पाप रच्दैन, पापको निम्ति अभ्यास गर्दैन भन्ने अर्थ। कमिट भन्ने चाहिँ कुन अर्थमा प्रयोग गरिएको छ भन्दाखेरि चाहिँ उसले चाहिँ त्यसको रचना गर्दैन, त्यो पाप गर्नको निम्ति उसले चाहिँ परिश्रम गर्दैन, त्यो पाप योजना रच्दैन, प्लान बनाउँदैन। पाप गर्नको निम्ति उसले के गर्दैन, परमेश्वरको बिउ, परमेश्वरको बिउ उसमा छ भने परमेश्वरको स्वभाव फल्छ उसमा, अनि ईश्वरीय गुणहरू उसमा चाहिँ आउन थाल्छन्। अब उसले आफूलाई जबरजस्ती चाहिँ परिश्रम गरेर राम्रो मान्छेको निम्ति एकदमै जोगाएर राख्नको निम्ति त्यति ठुलो सङ्घर्ष गर्नु पर्दैन। म राम्रो मान्छे हुँ भनेर प्रमाणित गर्नको निम्ति उसले चाहिँ एकदम पसिना बगाउनु पर्दैन। राम्रो मान्छे त परमेश्वरले उसलाई बनाए अनुसार चाहिँ स्वभावैले बन्छ, तर उहाँले राम्रो बनाइदिनु भएको र उहाँले राख्नुभएको ठाउँमा रहन मात्रै उसले थोरै परिश्रम गर्नुपर्छ। अनि उहाँले जुन सिस्टम हाम्रो निम्ति राखिदिनुहुन्छ त्यो सिस्टममा बनिनको निम्ति उसले थोरै परिश्रम गर्नुपर्छ। परमेश्वरले गर्नुहुने कार्य र मान्छेप्रतिको पाटो दुईटा कुराहरू छन्। सबैभन्दा ठुलो कुरा परमेश्वरले हाम्रो जीवनमा गर्नुहुने कार्य, अनि थोरै पर्सेन्ट चाहिँ हाम्रो पनि हात हुन्छ। हाम्रो हात चाहिँ थोरै पर्सेन्ट चाहिँ उहाँले गरिदिनु भएको प्रबन्धमा रहनु, उहाँले बनाइदिएको बाटोमा हिँड्नु। बाटो खन्नु पर्दैन, बनाइदिएको बाटोमा हिँड्नु चाहिँ पर्छ। खाना बनाएर खानु पर्दैन, बनाइदिएको खाना, टेबलमा टकारिदिएको खाना खानको निम्ति यति मेहनत त गर्नु पर्यो नि। हाम्रो तर्फको मेहनत चाहिँ यो, बुझ्नुभयो? बाटो खनेर हामीले धेरै पसिना बगाउनु परेन, लगानी गर्नु परेन, तर खनेर एकदम स्मुथ बनाइदिएको एकदमै त्यो एकदम सुन्दर बाटोमा हिँड्नको निम्ति चाहिँ अल्छी गर्नु भएन, त्यसमा हिँड्नु चाहिँ पर्यो। सुरक्षा पहरा हामीले खटाउनु पर्दैन। सुरक्षा पहरा जुन सुरक्षा गार्ड र जुन पनि तपाईँ हाम्रो निम्ति जुन पनि डिफेन्स बनाइएको छ त्यहाँभित्रबाट बाहिर निस्किनु चाहिँ भएन। अर्थात् सुरक्षा गार्ड भित्रबाट हामी बाहिर निस्कनु भएन, त्यहाँभित्र रहने परिश्रम चाहिँ गर्नु पर्यो। भनेपछि यो ठुलो परिश्रम त होइन नि हामीले गर्नुपर्ने। हामीलाई हाम्रो सुरक्षाको निम्ति हामीले ठुलो परिश्रम पनि गर्नु परेन, हिँड्नको निम्ति ठुलो परिश्रम पनि गर्नु परेन, बाटो खन्नु पनि परेन, लगानी गर्नु पनि परेन, खानको निम्ति ठुलो परिश्रम गर्नु परेन। केवल टेबलमा राखिएको कुरा खानको निम्ति थोरै परिश्रम गर्नु पर्यो। संसारमा त कमाएरै खानुपर्छ, तर स्पिरिचुअल कुरा जो परमेश्वरले हाम्रो निम्ति प्रबन्ध गर्नुभएको छ यसको निम्ति उहाँको प्रबन्धमा पस्ने हो। हामी ढोका खोल्नको निम्ति हामीले सङ्घर्ष गर्नु पर्दैन, खोलिएको ढोकामा आऊ भनेर बोलाएको ठाउँमा जानको निम्ति राजी हुनु हो। समस्या चाहिँ यहाँनिर छ, मुस्किल छैन। विशेष आज हाम्रो जवान छोराछोरीहरूलाई मैले चाहिँ भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि उनीहरूले यहाँनिर ठुलो समस्या देखिरहेका हुन्छन्। किन समस्या देखिरहेका हुन्छन् भन्दाखेरि उनीहरू त्यस्तो ठाउँमा छन्, उनीहरूमा त्यस्ता कुराहरू शैतानले अगाडि ल्याइदिएको छ, त्यस्तो किसिमको एउटा विलासी शैतान संसार उनीहरूको सामने छ। त्यसै कारण उनीहरूलाई त्यहाँनिर अलिकति गाह्रो छ। उनीहरूले सोचिरहेका छन् हामी अलिकति सायद एकदमै हामी डोमिनियनमा परेका छौँ, हामीलाई बढी डोमिनेट गरिँदैछ भन्ने कुरा उनको त्यस्तो किसिमको फिल चाहिँ शैतानले उनीहरूमा हालिदिएको छ।
त्यसै कारणले गर्दा उनीहरू चाहिँ अधीनतामा रहनको निम्ति उनीहरूलाई गाह्रो भएको यो चाहिँ मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा हो। मलाई लाग्छ हाम्रा जवानहरूले यो कुरालाई अन्डरस्ट्यान्ड गरिहाले भने उनीहरूलाई चाहिँ बाबुआमाको अधीनतामा बस्नु, फ्यामिली सब्जेक्सनमा बस्नु, चर्चको सब्जेक्सनमा बस्नु गाह्रो हुँदैन। यसलाई तिनीहरूले सौभाग्य ठान्छन्। जबसम्म यो कुराको अन्डरस्ट्यान्ड हुँदैन, जबसम्म यो कुराको बुझाइ हुँदैन, तबसम्म यो कुरालाई तिनीहरूले बाधा ठान्छन्। उनले यस कुरालाई सहज ठान्दैन। अब यहाँनिर मैले भन्न खोजेको कुरा के हो भन्दा हुँदी उद्धार मुक्ति नपाएको मान्छेले यो संसारमा रहन्जेलसम्म पनि परमेश्वरको प्रबन्धलाई उसले स्वीकार गरेन भने परमेश्वरले उसलाई त्यसकै हालतमा छोडिदिनुपर्छ। बुझ्नुभयो? म फेरि दोहोऱ्याएर भन्छु, परमेश्वरले सित्तैमा प्रबन्ध गर्नुभएको यो प्रबन्धलाई येशू मसीहमा विश्वास गरेर प्रभु येशू मसीहमा उद्धारमा मुक्ति पाउने जुन पनि प्रबन्ध गरियो, यो प्रबन्धलाई विश्वास गर्नको निम्ति अन्तिमसम्म पनि अट्टेरी गर्ने र विश्वास गर्नको निम्ति इन्कार गर्ने मान्छेलाई उसको ओभर अभिलाषाको भरमा परमेश्वरले कालान्तरमा छोडिदिनु कर लाग्छ। जब यो संसारमा परमेश्वरले छोडिदिनु भयो भने त्यसपछि तिनीहरूको हालत चाहिँ अनन्तसम्ममा त्यस्तै भएर जान्छ। अधर्मी अधर्मी नै भइरहोस्, बुझ्दै हुनुहुन्छ होला, फोरी फोरी नै भइरहोस्, किनभने मैले नुहाइदिन चाहेँ उसले नुहाउन मानेन। किन फोरी फोरी नै भइरहोस् प्रभु, किन तपाईँको यस्तो चाहना हुन्छ र? किन तपाईँले फोरी शुद्ध होस् भन्ने चाहनुहुन्न र? किन चाहन्न मैले, तर किन भन्नुभयो त तपाईँले फोरी फोरी नै भइरहोस् भनेर? फोरी शुद्ध होस् पो भन्नु पर्थ्यो त तपाईँले, फोरी चाहिँ सफा होस् पो भन्नु पर्थ्यो त। अधर्मी अधर्मी नै होस् भने किन भन्नुभयो प्रभु? तपाईँको यस्तै चाहना थियो र? होइन होइन, किन भन्नुभयो त प्रभुले? प्रभु तपाईँले अधर्मी अधर्मी नै होस् भनेर, किनभने मैले धर्मी बनाउन चाहेको उसले भन्दै नमानेपछि तिनीहरूकै अभिलाषामा छोडिदिनु पर्यो। यहाँनिर एउटा पद हामीले पढौँ, यहाँ 25 र 26 पद। यहाँनिर 26 पदमा विशेषमा म केन्द्रित हुन्छु। माथि कारण त हामीले पढिहाल्यौँ, सुनिहाल्यौँ। एक पदलाई हामीले ध्यान दियौँ भने कुरा बुझ्न सजिलो हुन्छ। For this cause, यस कारणले God gave them up unto vile affections, परमेश्वरले तिनीहरूलाई तिनीहरूकै निचा अभिलाषामा छोडिदिनु भयो। तिनीहरूकै व्यर्थका विचारहरूको बसमा तिनीहरू फर्किन मानेको कारणले परमेश्वरले त्यस्तै होइजाओस् भनेर छोडिदिनु भयो। किन किन त्यस्तै अवस्थामा परमेश्वर देखाइदिँदा नमाने चेतावनी नै दिन
लत्रिले पनि बाँच्न बाध्य हुन्छ। तर त्यसै कारण शरीरमा खाएको भए पनि मान्छे मर्दैन थियो, शरीरमा खान पाएन त्यो फल राम्रो भयो, ठिक हुन्थ्यो। पापमा पतन हुनुभन्दा पहिले खाएको अभिशाप हुन्थ्यो, त्यसपछि खानु मिल्दैन थियो। तर आत्मामा चाहिँ आत्माले त्यो फल खाएको थिएन। लास्टमा गएर त्यही हालतमा छोडिदिनु। सदनमा गमराको मान्छे धेरै कुरा बताइयो, यत्रो बताइयो,
केही पनि नराखिकन बताइयो। अझै पनि नआने मान्छे को पीडा भोग्नु पर्नेछ। तिमीले अनन्तसम्म आफ्नो अधर्मको प्रतिफल तिमीले भोग्नु पर्नेछ। त्यसैले आज कोही हुनुहुन्छ यो अधर्मिक अवस्थामा, आजसम्म उद्धार मुक्ति नपाएको अवस्थामा, इभन विश्वासीका छोराछोरीहरू तपाईँले बाबुआमा विश्वासी छन् त्यसरी हामी पनि स्वर्ग गइहाल्छौँ भन्ने किसिमले चाहिँ सर्टिफिकेट बनाउन चाहनुहुन्छ तपाईँको बाबुआमाको धार्मिकता र तपाईँ बाबुआमाको सेवाकाईलाई। यो घातक सिद्ध हुनेछ। तपाईँहरूको बाबुआमाको सेवाकाई र तपाईँको बाबुआमाको धार्मिकताले तपाईँलाई बचाउने छैन। किनभने बाबुको छोरा भने बाबुको धार्मिकताले छोरा पनि बाँच्दैन, छोराको धार्मिकताले बाबु पनि बाँच्दैन। हामीले इजाकिलको पुस्तकमा यो कुरा स्पष्ट देख्छौँ। त्यसो हो भने अब परमेश्वरले एउटा मौका दिनुभएको छ। यो मौकालाई हामी फर्केर आज विश्वासीका छोराछोरीहरूले यो कुरा महसुस गरून्, म पापी हुँ भने आफ्नो पाप मानिलिनको निम्ति उनीहरू तयार हुन्, आफ्नो पापलाई स्वीकार्नको निम्ति तयार हुन्। नयाँ जन्म मैले पनि पाउनुपर्छ, होइन भने मलाई त्यही स्थितिमा छोडिनेछ, त्यही स्थितिमा मलाई छोडिनेछ भन्ने कुराहरू हामीले चाहिँ त्यहाँनिर देख्दछौँ। त्यसकारण आज परमेश्वरले जुन कुरा तपाईँहरूलाई दिनुभएको मौका परमेश्वरले तपाईँहरूलाई दिनुभएको छ, यो मौकालाई आज तपाईँहामीले सदुपयोग गरौँ। यो मौकालाई तपाईँहरूले आज प्रयोग गरौँ। परमेश्वरले दिनुभएको मौकालाई खेर नफालौँ। हामी फर्कौँ र पश्चाताप गरौँ, तब हामीलाई त्यो धार्मिकतामा अनि तब हामीलाई परमेश्वरले त्यो जुन पनि पवित्रतामा सधैँसम्म रहने प्रबन्धमा ल्याउनु हुनेछ। जब प्रभुलाई पाउँछ तब प्रभुमा गरेको विश्वासद्वारा धर्मी तुल्याइन्छ। हामीले रोमीको पत्री 3 अध्यायमा अगाडि 26 पदसम्म पढ्नुभयो भने त्यहाँनिर अगाडि केही पद अगाडिदेखि तपाईँले 26 पदसम्म तपाईँले पढ्नुभयो भने 20 देखि नै तपाईँ पढ्न सक्नुहुन्छ। त्यहाँनिर कसरी विश्वासद्वारा तपाईँ हामी धर्मी तुल्याइन्छौँ। धार्मिकता भनेको एउटा विश्वासद्वारा तुल्याइने कुरा जो हामीले प्रभु यीशु मसीहमा विश्वास गऱ्यौँ, यो हाम्रो अनन्तको धार्मिकता हो। एकैछिन दिएको र धार्मिक बनाइयो, फेरि हामी फेरि भोलि पापी हुने धार्मिकता होइन यो। हामी धर्मी तुल्यायौँ, सधैँको निम्ति धर्मी तुल्यायौँ। दोस्रो कुरा, हामी प्रभु यीशु मसीहको अजम्मरी त्यो बिउद्वारा तपाईँ हामी के पवित्र पारिएका छौँ। दुईवटा पद पढौँ। अब म कन्क्लुजनतिर जाँदैछु। यो दुईवटा पद हामीले पढौँ। कृपया आउनुहोस् त रोमीको 3 अध्याय। यसको चाहिँ अन्तिम पदलाई पढौँ, 26 पद पढौँ। रोमी 3 को 26। वर्तमान समयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो। विश्वासद्वारा धर्मी तुल्याउनलाई। अब हामी 4 को 25 अनि 5 को 1 मा 2 मा हामीले पढ्यौँ भने त्यहाँनिर हामी विश्वासद्वारा हामी धर्मी तुल्याइन्छौँ। उहाँको बौरी उठाइ हाम्रो विश्वासका निम्ति थियो, के अरे हाम्रो धार्मिकताको निम्ति थियो भनेर भनेको छ। प्रभु यीशु मसीहमा गरेको विश्वासले हामीमा अनन्तको धार्मिकता स्थापित हुन्छ। धर्मी 2 दिनको लागि हामीलाई धर्मी बनाइएको होइन। कृपया प्रत्येक विश्वासीले कुरा ध्यानमा राख्नुहोस्। तपाईँलाई प्रभुले चोख्याउनु भएको 2 दिनको लागि होइन, धर्मी तुल्याउनु भएको 2 दिनको लागि होइन। तपाईँमा दिएको धार्मिकता अनन्तको धार्मिकता हो। अनन्तको धार्मिकता हामीमा स्थापित गरियो। त्यसै कारण अब त्यो धर्मी सधैँ धर्मी नै भइरहोस्, कहिल्यै ऊ पनि पापीको लिस्टमा नजाओस्। यो कुरालाई ध्यान दिएर चाहिँ विकृतिदेखि हामी टाढा रहनुपर्छ। म धर्मी तुल्याएको छु सित्तैमा, अनि किन मैले धार्मिकतालाई पक्रि नरहँ? म धर्मी तुल्याएको छु सित्तैमा, किन मैले धार्मिकतालाई पक्रि नरहँ भन्ने कुरालाई तपाईँले के गर्नुपर्छ? ध्यानमा राख्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँ हामी पवित्र पारिएका छौँ प्रभु यीशु मसीहको अभियुद्वारा। पहिलो पत्रुस 1 को 23 लाई पढ्नुहोस्। अब म यो अन्तिम पद लगभग हुनेछ, आवश्यक पऱ्यो भने हामी फिल्मलाई पढ्नेछौँ। 1 को 23 पद, पहिलो पत्रुस 1 को 23। किनकि नाश हुने होइन तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ। यो नयाँ जन्म चाहिँ परमेश्वरको अविनाशी बिउद्वारा तपाईँ हामीले पाएको नयाँ जन्म हो। यसैमा तपाईँ हामी पवित्र पारिएका छौँ। परमेश्वरले तपाईँ हामीलाई पवित्र पार्नु भएको छ।
है। प्रभु यीशु मसीहको पवित्रता हामीले पाएका छौँ। पहिलो कोरिन्थी 1 को 30 पदमा हामीले पढ्यौँ भने उहाँ परमेश्वरको तर्फबाट हाम्रा निम्ति को हुनुहुन्छ? धार्मिकता, पवित्रता, छुटकारा हुनुहुन्छ। प्रभु यीशु मसीहमा हामीलाई जुन पनि पवित्रता प्रदान गरियो यो अनन्तको पवित्रता हो। तपाईँ हामी अब पापी कुराहरूमा गएर अल्मलिनु हुँदैन, पापी कुरातिर तपाईँ हामी जानु हुँदैन, किनभने हामीले अनन्तको पवित्रता हामीमा चाहिँ दिइएको छ। तपाईँ हामीलाई पवित्र स्थानभित्र ल्याइएको छ। तपाईँ हामी पवित्र स्थानबाट बाहिर निस्केर जानु हुँदैन। पवित्र सधैँ पवित्र नै भइरहोस्। यो पवित्रता हाम्रो अनन्तसम्मको लागि, यो अनन्तमा स्थापित हुनको निम्ति हो, यो अनन्तसम्मको निम्ति हुनेछ। त्यसै कारण यो पवित्रता सदा सर्वदाको निम्ति हुने भएको कारणले पवित्र सधैँ पवित्र भइरहोस्, ऊ पवित्रतामा बनिरहोस्। अनन्तसम्मको निम्ति परमेश्वरले प्रबन्ध गर्नुभएको छ, केवल यो पृथ्वीको लागि मात्रै होइन। त्यसै कारण प्रभुले यी कुराहरू चाहिँ यहाँनिर प्रकटमा ल्याउनु भयो। हामी होसियार भएर आज हामीले पाएको यति ठुलो सौभाग्यमा हामी अब रमाउन सक्नुपर्छ कि हो। हामी प्रभुमा धन्यवादी हुन सक्नुपर्छ र हामीले पाएको कुरालाई अब हामीले पक्रेर राख्नुपर्छ। अब हामीले यति ठुलो कुरा पाएका रहेछौँ भने हामी लापरवाही हुनु हुँदैन। अनि त्यसअनुसार हाम्रो धार्मिकता र हाम्रो पवित्रतालाई कति रूपमा हामीले स्थापित गरेका छौँ, अर्थात् त्यस कुरामा कति बनिएका छौँ, त्यसको हामीले कतिको कदर गरेका छौँ। धार्मिकता र पवित्रता परमेश्वरले सिधैमा दिएको कुरालाई कतिको हामीले कदर गरेका छौँ र त्यसलाई चाहिँ त्यस कुरामा हामी कतिको धन्यवादी भएका छौँ, यसको आधारमा तपाईँ हामीलाई चाहिँ असल इनाम दिइनेछ। अनि ती पवित्रै हुँदै नभएका, ती धर्मी नै नभएका ती खोरीहरूलाई त्यस किसिमको अनन्तको दण्डको इनाम छ। त्यहाँबाट तिनीहरूलाई मुक्ति हुने कुनै पनि चान्स हामीले यहाँनिर देख्दैनौँ जो आजसम्म प्रकट भएको छ है। त्यसभन्दा पछाडिका कुरा हामीलाई बताइएका छन्। जति कुरा हामीलाई बताइएका छन् त्यो उनीहरूको दण्ड अनन्तको दण्ड हो है। अनि उनीहरूले पाउने जुन पनि छुटकारा र उनीहरूको निम्ति जुन जीवन र पवित्रतामा रहिरहने कुरा अनन्तसम्मको निम्ति हो। दुवैतिर एउटा इटर्नल पाटो छ। तपाईँ हामी कुन चाहिँ इटर्निटीमा प्रवेश गर्न चाहन्छौँ? त्यो विनाशको इटर्निटी अर्थात् त्यो जीवनको इटर्निटी, अनन्तता, जीवनको अनन्तता या त्यो मृत्यु अनन्तता। त्यसै कुन चाहिँ अनन्ततालाई तपाईँ हामीले आज रोज्दछौँ? आज तपाईँ हाम्रो हातमा छ यो कुरालाई चाहिँ। त्यस कारण हामीले यस कुरालाई खेलवाड नसम्झौँ। हामी जुन देशमा छौँ तापनि त्यहाँका मान्छेहरूलाई हेरेर हामीले चाहिँ यहाँ पाएको कुरालाई हल्का नसम्झौँ। हामी गम्भीर बनेर प्राप्ति गर्छौँ। र हाम्रो 5 पदमा पढेर हामी अन्त्य गर्नेछौँ। कृपया आउनुहोस् त। 22 अध्याय धेरै धन्यवाद छ।